दर्शकवृन्द नमस्कार। सङ्कल्प अनलाइन टेलिभिजन र खोज अनलाइन टेलिभिजनको संयुक्त प्रस्तुतिमा यहाँलाई हामी आज स्वागत गर्न चाहन्छौँ। सधैँ चाहिँ आज हामी एकजना बौद्ध धर्म गुरुसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी आज हामी बौद्ध धर्मावलम्बीहरूले आफ्नो जन्मदिन अथवा आफ्नो जन्मोत्सव कसरी मनाउनुहुन्छ, उहाँको परम्परा के छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यसको लागि कुराकानी गर्न आज हामी काठमाडौँको यो स्वयम्भूको नजिकै एउटा बस्तीमा, यो गुम्बामा आएका छौँ, जहाँ आज हामीसँग कुराकानी गर्नको लागि जसको जन्मदिन परेको छ, बौद्ध धर्मको एकजना अवतारी गुरु हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँले आफ्नो परिचय आफै दिनुहुनेछ र त्यसपछि हामी प्रश्नतिर अगाडि बढ्नेछौँ। हजुरको परिचयबाट सुरु गरौँ। नमस्कार, मेरो नाम सूर्य कुमार घिसिङ हो। हजुर, म पुनर्जन्म लिएको व्यक्ति हुँ। हजुर, र यहाँले प्रश्न राख्नु भएको छ कि बुद्ध धर्म मान्ने व्यक्तिहरूले कसरी र जन्मसोप मनाउने भनेको सिलसिलामा। हजुर, प्रत्येक व्यक्तिहरूले आफ्नो जातिअनुसार, आफ्नो एउटा कल्चरअनुसार एउटा नयाँ वर्ष, एउटा के अरे मतलब चाहिँ हाम्रो एउटा वर्षको एउटा उल्लास भएको नाताले एउटा जन्मदिन त मनाउने गरिरहेको छ सबैजनाले नै। तापनि हाम्रो अलिकति फरक के छ भन्दाखेरि पनि हामी तन्त्रयान यानि तारा माता, धर्म माता भन्छन् हाम्रो टिबेटन भाषामा, सबै कुरोहरू उहाँको आशीर्वाद लिएर नै हामी अगाडि बढेको हुन्छौँ। र तन्त्रयान भनेको चाहिँ के हो भन्दाखेरि पनि कतिपय जस्तो यहाँहरूलाई मनसाय होला कि तन्त्रयान भनेको चाहिँ झारफुक गर्ने खालको यस्तो कार्यहरू मात्रैलाई मात्रै तन्त्र भन्ने चलन छ, भन्ने चलन छ। त्यो नभइकन सबै सृष्टिको उद्धार गर्नुको लागि नै मानव जातिदेखि लिएर यो धरतीमा जति पनि जीवहरू छ उहाँहरूको सुख माया, सुख समृद्धि होस् भन्ने हेतुले धर्म तारा माताले चाहिँ उहाँले चाहिँ अध्ययन गरिरहनु भएको छ र उहाँको दुःख र कष्ट कसरी हटाउने भन्ने कुराहरू उहाँले चाहिँ उहाँको एउटा जिज्ञासा, उहाँले एकदमै योग तपस्याहरू गरेर धेरै कष्टहरू गरेर उहाँले ज्ञान प्राप्त गर्नुभएको छ। हामी जहिले पनि उहाँलाई नै मनन गर्छौँ र यसै गरेर उहाँकै आशीर्वादद्वाराबाट हामी जति संसारमा एउटा पाहुनाको रूपमा हामी रहेको छौँ, जति दिनसम्म यो पाहुनाको रूपमा रहिरहन्छ त्यति दिनसम्मको लागि चाहिँ तारा माताको सबै एउटा कृतज्ञताको एउटा ज्ञापनको एउटा भावना राखेर रा, हामी सधैँ अगाडिहरू बढिरहेको छौँ। तपाईँको धर्म, तपाईँको आस्थाको कुरा भएछ यो, होइन? अब तपाईँ आफ्नो खास जन्मदिन मनाउँदै हुनुहुन्छ नि, हजुर, यो कहिलेदेखि मनाउन सुरु गरेको एउटा इतिहास छ तपाईँको धर्म संस्कार अनुसारभित्रको कुरा गर्न थाल्यो। हजुर हजुर, जन्म शब्द अब जसरी पनि मैले सधैँ मनाइरहेको पनि हुँ र मैले भनिहालेँ यहाँलाई, हामी जन्मोत्सव मनाउने क्रममा चाहिँ सबैभन्दा मेरो जन्मदिन हो भनेको एउटा चाहिँ आत्मग्लानी, एउटा उत्साह, त्यस्तो किसिमको नराखिकन एउटा चाहिँ धर्म मात्रको आशीर्वाद पाऊँ भन्ने एउटा सोच राखेर नि हामीले मनाइरहेको हुँ है। अब यसरी मनाइरहन्छौँ हामी चाहिँ, र मैले यो अहिले 60 वर्षको उमेरमा भयो र सधैँ अहिले 60 पटक नै हामीले चाहिँ, अब हुनु त म 2-3 वर्ष पछाडि कस्तो खालको मनाएँ कि मनाएन त्यो कुरो मलाई थाहा भएन, र मैले थाहा भएको होस् सम्हालेको दिनुभयो नि मैले चाहिँ एउटा मनाउँदै आउनु भएको। तपाईँको समुदायभित्र तपाईँ जस्तै विशिष्ट व्यक्तिहरूले मात्रै मनाउने गर्नुहुन्छ या अरू सर्वसाधारणले पनि? सबै साधारणले पनि गरिन्छ, नगरी पनि कुरा होइन। एउटा चाहिँ जन्मदिनको मनाउनुको लागि मनाउनुपर्छ, किन भन्दाखेरि भने हामी अनित्य संसारमा नित्य केही पनि छैन, केही वर्ष, केही महिना, केही पछि हामी मरेर जान्छौँ, होइन? एउटा चाहिँ उत्साह, एउटा खुसीको एउटा दिन हो, खुसीको साथ आफ्नो चाहिँ हजुर मानव जीवनलाई, जीवन जीवनलाई चाहिँ एउटा चाहिँ आदान प्रदान गर्नुको लागि त हामीले मनाउनै पर्छ। त बुद्ध दर्शन मान्ने बौद्ध मार्गीहरू र अरू समुदायको बिचमा जन्मदिन मनाउनुमा खास भिन्नता छोटोमा बताइदिनु न।
यस्तो छ, अब यो कुरो चाहिँ कस्तो छ भने भने अब बुद्ध धर्म मान्ने व्यक्तिहरूले चाहिँ बुद्धिजीवीहरूले चाहिँ आफ्नै किसिमको कल्चर मानिरहेको हुन्छ आफ्नो तरिकाबाट, र अब हिन्दू धर्म मान्ने व्यक्तिहरूले आफ्नै किसिमले मानिरहेको हुन्छ, तर जसरी पनि जे भए पनि मनाउने क्रम त मनाइरहेकै छ होइन। त्यो भएको हुनाले हामीले चाहिँ एउटा के छ भन्दाखेरि, म यहाँलाई पहिले नै मैले अवगत गराएँ कि हामी धर्म माताको आशीर्वाद लिएर हामी पनि केही वर्षसम्म अझै पनि बाँच्न सकौँ, यहाँको कृपा रहिरहोस् भन्ने उद्देश्य राखेर हामी प्रार्थना गरेर नै हामीले सर यो बुद्ध धर्मको कुराकानी गर्दै गर्दा बुद्ध धर्म पनि महायान हीनयान वज्रयान भनेर दुई तिनवटा शाखामा बाँडिएको हामी इतिहासमा पढ्न पाउँछौँ, तपाईँहरू त्यो भित्रको कुनमा पढ्नुहुन्छ? म चाहिँ वज्रयानमा पढ्छु। ए वज्रयानमा पढ्नुहुन्छ भने यो दुई तिनवटा हाँगाहरूमा रहनुभएका तपाईँहरू चाहिँ यो समुदायको आफ्नो आफ्नो ढङ्गले मनाउनुहुन्छ हो? हजुर, एउटा कुरा के छ भन्दाखेरि भने यहाँलाई चाहिँ अवगत गराउन म चाहन्छु, महायान भनेको चाहिँ बुद्धले 35 वर्षको उमेरमा ज्ञान प्राप्त गरिसकेपछि निरन्तर रूपले धर्मचक्र गर्नुभयो 45 वर्षसम्म, त्यो कुरोको शिक्षालाई मात्रै लिएका हुन्। त्यसमा अनुशासन छ, त्यसमा एउटा चाहिँ मतलब चाहिँ शीलहरू छन्, त्यो पञ्चशील भन्दाखेरि पञ्चशील मात्रै नभइकन त्यसमा 253 शीलहरू पालन गर्नुपर्ने हुन्छ। तर कतिपय जस्तो हामीले चाहिँ के छ भने मायानामा रहेर पनि त्यो शीत पालन गर्नु सक्दैन, भनेको त्यो आफ्नो परम्परा परम्परा भनेको मतलब चाहिँ बुद्धले दिनुभएको चाहिँ मायान हो, गुरु पद्मसम्भव भन्ने उहाँले दिनुभएको चाहिँ वज्रयान हो। वज्रयान भनेको मतलब चाहिँ के त भने वज्रको मतलब शक्ति, यानको मतलब त्यो किसिमको हामी एउटा बाटो मार्ग, त्यो भएको हुनाले चाहिँ हामी वज्रयान भनेको चाहिँ हामी मुखले मात्रै वज्रयान भनेको कुराहरू हामी त्यो कुरालाई मान्यता दिँदैनौँ। यसमा योग तपस्याहरू हुन्छ, कतिपय जस्तोहरू मतलब चाहिँ अलिक त कडा रूपमा चाहिँ एउटा चाहिँ शक्ति योग साधना साधनहरू पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ वज्रयानमा चाहिँ अलिकति फरक छ। हामीमा के छ भन्यो भने वज्रयान भनेको मतलब चाहिँ लामाहरूको अलिक फरक हो भन्दा पनि हामी चाहिँ पूजा गर्ने तरिकाहरू जति पनि तपाईँको भैरवहरू छन् हामी चाहिँ अब त्यसलाई चाहिँ मतलब जुन सुमाबर भनेर भन्छौँ, अब जस्तो माया के अरे मतलब चाहिँ यो के अरे के अरे ऊ पनि छ हाम्रो शनिदेव छ, हामी कुम्भो छ्याङ्गी भन्छौँ उहाँलाई, चाहिँ सुमा महाकाला पनि भन्छौँ है। अब यस्तो साधनहरू योग साधनहरू गर्नुपर्ने। सर यो बौद्ध धर्मको कुराकानी गर्दाखेरि कुनै बेला बौद्ध धर्मले संसारभरि चाहिँ एउटा आफ्नो प्रचार प्रसारदेखि लिएर आफ्ना धेरै अनुयायीहरू जन्माएको थियो इतिहास पढ्दाखेरि त्यो देख्न सकिन्छ भने, अब पछिल्लो चरणमा अरू धर्म मान्नेहरूको प्रचार प्रसार र त्यसको चाहिँ व्यापकता बढेको कारणले हो कि के हो, बौद्ध धर्मावलम्बीहरूको स्थान उनीहरूको चाहिँ सङ्ख्यादेखि लिएर त्यो कस्तो के पाउनु भएको छ तपाईँले, घट्दैछ या बढ्दैछ यसको प्रभाव? अहिलेको स्थितिमा अब चाहिँ सबैले थाहा भइसक्यो कि अब यो बुद्ध धर्म चाहिँ धेरै प्रचार प्रसार भइरहेको छ। तर पहिला चाहिँ के थियो भन्दाखेरि भने यहाँलाई म अवगत गराउन चाहन्छु, अब हिन्दू धर्म बुद्ध धर्म भनेर पनि वास्तवमा हेर्ने हो भन्दाखेरि मैले भन्नु त उचित कुरा त होइन, तर मैले आफ्नो पढेको जति पनि मैले सँगालिरहेको कुराहरूलाई चाहिँ मैले तपाईँहरूलाई म समझ के भन्छु भन्नु पनि हिन्दू धर्म भनेको चाहिँ संस्थापकै छैन, हिन्दू धर्मको संस्थापक छैन। यो पहिला बुद्ध सवारी हुनुभन्दा अगाडि दुईवटा धर्म थियो, एउटा श्रमण धर्म एउटा ब्राह्मण धर्म। ब्राह्मण धर्म चाहिँ युरेसियाबाट आएको धर्म हुन् अनि थोरै सीमितमा मात्रै थिए, थोरै सीमितमा थियो त्यो ब्राह्मण जातिहरू। पहिला चाहिँ जति पनि अब होमहरू गर्दा यताउता ठुलो पूजाहरू गर्ने क्रममा चाहिँ तपाईँहरूले चाहिँ यो महसुस गर्नु त्यति बेलामा चाहिँ बलि दिने हुन्छ, बलि प्रथा। अनि त्यसमा चाहिँ के छ भने पञ्चशील ग्रहण नगरेको कुनै पनि धर्ममा हुँदैन मेरो मान्यता है, किनभने श्रवण धर्म भनेको कुरो हो। पहिला युधिष्ठिरले विदुरलाई भनेका थिए कि पञ्चशील पालन गर्ने खालको कुनै व्यक्तिहरू छन् म एकदम दान दिन चाहन्छु,
त्यति बेलामा ब्राह्मण धर्ममा जति पनि बसेकाहरूलाई चाहिँ सबै कुरा चाहिँ विदुरले आफ्नो दृष्टिबाट हेर्ने बेलामा उहाँहरू चाहिँ त्यो योग्य छैन, योग्य नभइसकेपछि उत्तर दिशामा चाहिँ 500 बुद्धको चेलाहरू छन्, कश्यप बुद्धको चेलाहरू, बुद्ध आउनुभन्दाको अगाडिको कुरा म तपाईँहरूलाई चाहिँ जनाउँदैछु। त्यहाँबाट चाहिँ कश्यप बुद्धको चेलाहरू छन्, उहाँहरूलाई सवारी चलाउँ, सवारी चलाइसकेपछि अनि उहाँहरूलाई दान दिउँ। भनेपछि उहाँले के हो पञ्चशील पालन गरेका थिए, भनेको गौतम बुद्धले आफ्नो ज्ञान प्राप्त गरेको जुन समय छ नि त्योभन्दा अगाडिदेखि यो धर्मको अभ्यास हुँदै आएको थियो, अभ्यास हुँदै आएको छ। बुद्ध गौतम बुद्धले गर्नुभएको चाहिँ के त तपाईँहरूको तपाईँको बुझाइ हो? अब बुद्धले चाहिँ के हो भने म तपाईँलाई म यो यहाँ जानकारी गराउँछु। अनि श्रावण धर्ममा ब्राह्मण धर्ममा मान्ने व्यक्तिहरू त्यहाँ समावेश भयो। श्रावण धर्मको चाहिँ एउटा त अस्तित्वै मेटाइदियो, अस्तित्व मेटाइसकेपछि त्यसमा दुईजना चाहिँ एउटा चाहिँ बुद्धहरू के अरे भगवान्हरू जन्मिभयो, एउटा महावीर भन्ने सालको वृक्षमुनि बसेर चाहिँ 12 वर्षसम्म तपस्या बसेर उहाँले ज्ञान प्राप्त गर्नुभयो। त्यो ज्ञान चाहिँ उहाँको चाहिँ के छ भने यो गन्धर्वको ज्ञान प्राप्त गरेपछि उहाँले जैन धर्म भनेर प्रचार गर्नुभयो। अर्को धर्मको किन गर्नु पर्यो भन्दाखेरि बाध्यता भयो, त्यो श्रमण धर्ममा त पुरा छासमिसी बनाएर चाहिँ त्यसको अस्तित्व नै मेटाइदियो। अनि त्यसपछिबाट बुद्धले चाहिँ के गर्नुभयो भने अब बुद्धको बारेमा ज्ञानहरू आफ्नो चाहिँ एउटा चाहिँ संस्था मैले खडा गरेन भने राम्रो हुँदैन भनेर चाहिँ अनि बुद्धको एउटा सङ्घ चाहिँ एउटा नालन्दामा चाहिँ उहाँले सुरुवात गर्नुभयो। अनि सर अहिले जस्तो यो बुद्ध धर्म जुन तपाईँलाई अँगाल्नु भएको छ नि, तपाईँले सबैलाई तपाईँ जस्तै बन्न बुद्ध धर्म अँगाल्न होइन भन्न चाहनुहुन्छ या तपाईँहरू आफ्नै ढङ्गले तपाईँहरू मात्रै यसको चाहिँ अनुसरण गर्दै अगाडि बढ्नुहुन्छ के छ? हेर्नुहोस् अब एउटा कुरा के छ भने बुद्ध धर्मको लागि कुनै जातित्व हुँदैन, जुनसुकै जाति कुनै पनि जातित्व हुँदैन। यो जातित्व बनाएकोहरू चाहिँ ब्राह्मण धर्महरूले मान्ने व्यक्तिहरूले जातित्व बनाएको। हाम्रो बुद्ध धर्ममा कामी दमाई सार्की पोडे इत्यादि सबै जातिहरूलाई एक समेटेको हुन्छ, के अरे दुई जात भनेर छुटाएको छ, एक पुरुष एक महिला। बुद्ध धर्ममा छुवाछुत हुन्छ कि हुँदैन? हुँदैन। यदि त्यस्तो छ, त्यस्तो कसैले गर्छन् भने त्यो बुद्ध धर्म नै मान्ने व्यक्ति होइन, भनेको समान छ, समान छ। अब यो कारणले तपाईँहरूले अन्य धर्ममा धर्म मान्ने अथवा नमान्ने जसलाई पनि तपाईँले अब यो कारणले बुद्ध धर्म मान्नुहोस् अथवा अँगाल्नुहोस् भन्ने तपाईँको कारण हुन्छ नि, त्यो कारण छोटकरीमा बताइदिनुहोस् अब अन्तिममा। अब कारण भनेको कुरा चाहिँ हेर्नुहोस्, मानव जातिलाई मानव भएर बाँच्न सिकाउने धर्म नै के हो भन्दाखेरि भने बुद्ध धर्म, पञ्चशील ग्रहण गर्नुहोस्। त्यो भित्र के पाउँछ पञ्चशील भनेको चाहिँ के छ भने सर्वप्रथम प्राणीको हत्या हिंसा नगर्नु, एक नम्बरमा। दुई नम्बरमा झुटो नबोल्नु, झुटो नबोल्नेमा दुइटै फेरि अर्को फाउँछ छ, एउटा चुक्ली नलगाउनु, एउटा अरूलाई आरिस नगर्नु। झुटो नबोल्नु भित्र दुइटै कुरा पऱ्यो हजुर। त्यसपछिबाट गएपछि मदिरा सेवन नगर्नु, मदिरा वञ्चित छ हजुर, किनभने बुद्धले नै भन्नुभएको कुराहरू। अनि एउटा कुरा के छ भने सानो ठुलो कोही पनि हुँदैन, अहङ्कार नगर्नु, यस्तो कुराहरू चाहिँ भनेका छन् बुद्धले पञ्चशीलहरूमा मध्येमा चाहिँ। बुद्धको ज्ञानभित्रमा चाहिँ फर्स्ट अफ अल मैले यो पहिलो पर्व पर्छ। त्यो भएको हुनाले म के भन्छु भन्दा पनि जो पनि बुद्धिस्टहरू पनि त्यहाँ कतिपय जस्तो म देखेको छु, तपाईँले अहिले भन्नुभएका कुराहरूलाई लागू गर्ने मान्छे बुद्धिस्ट बन्न सक्छ? जो कोही पनि बस्न सकिन्छ, यो कुरो होइन। तर बुद्धको पालामा पनि ब्राह्मण त 75% थियो नि। तर तपाईँले यो प्रचार प्रसार गर्ने कुरामा जुन कुरा हिंसा नगर्नु सत्य बोल्नु भनेर तपाईँले 4-5 टपिक्स जो भन्नुभयो नि, यसको प्रचार प्रसारमा कमी भएको कारणले हो या किन हो मान्छेलाई त्यति ज्ञान नभएको? यो कुरा के हुनुभयो भन्दाखेरि भने
समूह बढी भयो कि समूह समूह भन्नाले समूह भन्दाखेरि मतलब के भयो भने म एउटा बुद्ध धर्म मान्ने व्यक्ति हुँ म चारैतिर अब मेरा साथीहरू छन् के भने हिन्दू धर्म मान्ने व्यक्तिहरू हुन्छ अनि हिन्दू धर्मलाई पनि फ्यालेर बोल्नु भने त उचित त भएन होइन कसैलाई अनि कतिपय जस्तो हिन्दू धर्मको पनि कल्चरहरूलाई अँगालिरहेको छ त्यो चाहिँ अज्ञानताको कारण हो भनेर म दिन चाहन्छु अहिले हिन्दू धर्म अथवा अन्य धर्म मान्नेहरूले अँगाल्नु भएको परम्परा भन्दा हाम्रो यस कारण फरक हो यस कारण ठिक हो यस कारण मानवीय हो भन्ने प्रमाण त तपाईँहरूले भन्नु पऱ्यो हो अब त्यो कुरा चाहिँ तपाईँहरूलाई म के भन्छु सबैभन्दा ठुलो कुरो पञ्चशील ग्रहण गर्नुहोस् पञ्चशील ग्रहण गरिसकेपछि बल्ल के हो भने मानव भएर बाँचेको मानवहरू मानव जस्तो व्यवहार गर्नुपर्छ भनेर सिकाउने चाहिँ अटोमेटिकली सिकाइदिन्छ मानवीयता मानवीयता त्यो भएको हुनाले जब मान्छेले मानव जस्तो व्यवहार गर्नु जानेन भने दानव जस्तो व्यवहार गर्छ भनिदियो भने उसले पञ्चशील ग्रहण गरेको पनि हुँदैन र बुद्धले दिनुभएको फिलोसोफीमा मतलब त्यो कुरो पनि जस्तो अब हामी कार्यक्रम गरेको अन्तिम अन्तिमतिर आइसक्यो हजुर हजुर अब अन्तिममा जाँदा जाँदै एउटा के क्वेसन सोध्यो भने नेपालमा चाहिँ धेरै धर्म मान्ने समुदायहरू हुनुहुन्छ हजुर सबैलाई चाहिँ हामी समान रूपले हेर्नुपर्छ हजुर तर अब यो धर्म परिवर्तन गराउने होइन विभिन्न लोभ लालच देखाएर धर्म परिवर्तन गराउने पनि नेपालमा भित्रिएको छ होइन त्यसलाई चाहिँ तपाईँहरूले त्यसको प्रतिवाद अथवा त्यसको चाहिँ प्रतिकार भनौँ होइन त्यसको त्यसको जवाब चाहिँ सामान्य अब हाम्रो टेलिभिजन हेरेर बस्नु हुने जनसमुदायलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अन्तिम क्वेसन गरेँ मैले म यहाँहरूलाई के उहाँहरूलाई सबै म के जानकारी गराउँछु भन्दाखेरि एक त हामी नेपाली गरिबीको कारणले बाहिरबाट आउने धर्महरूमा चाहिँ धेरै लोभ लालचहरू धेरै देखाएको छन् यसै गरेर पनि धर्म प्रचार गरेको छन् तर यहीँकै बासिन्दाहरूले पनि के बुझ्नु पर्यो भन्दाखेरि भने यहाँ महादेवले बास गरेको देश नेपाल नेपाल बुद्ध जन्मिएको देश हाम्रो नेपाल हाम्रो वंशली धर्म भनेको कुरो परम्पराबाट चाहिँ आइरहेको चाहिँ अब धर्म भनेको यी दुईवटा हो बुद्ध र हिन्दू तर बुद्धको जन्म त इन्डियामा भएको भनेर अहिले भारतले प्रचार गरिरहेको छ अब कुरा के छ भने अब ज्ञान पनि के अरे पाउने इन्डिया महापरिनिर्वाण पनि निर्वाण के अरे के इन्डिया जति पनि ज्ञानहरू चाहिँ के अरे दिनुभयो बुद्धले त्यो पनि इन्डिया तर नेपालमा पनि नदिनु भएको होइन तर के हुनुभयो त भन्दा पनि बुद्ध धर्मलाई सिद्ध्याउनुको लागि धेरै व्यक्तिहरू निस्के वास्तवमा बुद्धवास बनी नेपाल भनेर प्रचार गर्नुपर्ने अवस्था आयो अनि इन्डियाले चाहिँ नक्कली के अरे लुम्बिनी बनाएर नक्कली चाहिँ गौतम बुद्ध बनाएर यहाँ जन्मेको भनेर भनिरहेको छ प्रचार गरेको त्यो पनि तपाईँले खण्डन गर्नु खण्डन त मैले धेरै किसिमको खण्डन गरिरहेको छु यो हाम्रो अब संवाददाता यहाँ हुनुहुन्छ के अरे हामी उसमा होइन राजधानी पत्रिकामा त धेरै मैले खण्डन गरेको हुँ किनभने यो कुरामा त मैले मन्त्रीदेखि लिएर सम्पूर्णलाई पनि मैले त नराम्रो त्यो किसिमले अहिले व्यङ्ग्य दिएर पनि मैले लेखेका थिएँ होइन बुद्धले बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ त अलग इन्डिया पऱ्यो होला अहिले पर्छ होला त्यो हाम्रो त बोर्डरको हिसाबले हजुर अनि त्यति बेला त नेपाल भारत भने त थिएन सानसानो राज्यहरू संसारभरि थिए होइन हजुर तर उसले हेपेर त्यसरी भन्दा त बुद्ध धर्म मान्ने तपाईँहरू जस्तो धर्मावलम्बीहरू त मन पर्दैन होला नि त मन त एकदमै पर्दैन मन पर्दैन तर मन नपरेर पनि के हुँदैन यहाँ राज्य चलाउने व्यक्तिहरूले नै धर्म के अरे मतलब हिन्दूको इन्डियाको को नेताहरूसँग चाहिँ समन्वय गरेर चाहिँ कार्यहरू गर्छ भने अब यसलाई हुँदैन हाम्रो यो नेपालमा जन्मिएको हो भनेको कुरा त यहाँ बस्ने ब्राह्मण जातिहरूले पनि त महसुस गर्नुपर्ने कुरो हो नि हिन्दू धर्म मान्नेहरूले पनि गौतम बुद्ध नेपालमा जन्मिएको हो भनेर मान्नु पर्यो किनभने सुदोधन महाराज भने त नेपालको राजा हुन् नि बाहिरको त इन्डियाको राजा त होइन तपाईँको त मल्ल राजाले पनि त के अरे राज्य गरेका थिए मतलब चाहिँ के अरे हाम्रो महापरिनिर्वाण भएको ठाउँ चाहिँ कुशीनगरमा कुशीनगरको एउटा त्यहाँ चाहिँ त्यो गृहमा चाहिँ राजगृहमा चाहिँ मल्ल राजाले पनि गरेको थिए अनि उहाँले पनि त भन्नु सक्नु पर्थ्यो नि त म नेपाली हुँ भनेर भन्नु सक्नु पर्थ्यो नि त तर इन्डियामा गएर बसेको र बासोबासो गरेको हुनाले उहाँले भन्नु सकेको छैन
उनीहरूसँग हेलमेल भएको कारणले गर्दा उनीहरूको कुरा क्रस गर्न नसके नसकेको कारण नसकेको तर सुदोधन महाराज प्योर नेपाली हुन्, शाक्य वंश हुन्, बुद्ध पनि नेपाली नेपाली हुन्, नेपालमा जन्मेको हुन्। म यही म यहाँहरू समक्ष ल हामी कार्यक्रमको अन्तिममा आयौँ। अब हामीले गरेको कुरा बाहेक आफ्नो धर्मको तर्फबाट, आफ्नो धर्मावलम्बीको तर्फबाट अब सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अन्तिममा बताइदिनुहोस् ल। अन्तिममा यहाँहरू सबैलाई म चाहिँ नमस्कार गर्दै टासिदेले भन्दै म यहाँहरूलाई के भन्न चाहन्छु भने बुद्धले दिनुभएको मार्ग निर्देशन, बुद्धले दिनुभएको शिक्षाहरू यहाँले पनि अँगाल्नुहोस्। जे जोसुकै भए पनि बुद्ध अहिले विश्वको शान्तिको दूत भइरहेका छन्। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई के अनुरोध गर्नु छ, साँच्ची नै बुद्धले दिनुभएको शिक्षालाई मनन गरिकन कार्यान्वयन गरिदिनुलाई गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हस् धन्यवाद। हस् धन्यवाद यहाँलाई।